त्यो कुरा चाहिँ त्यहाँ लेखेर कोकाको पानी अहिले नआउँदाखेरि चाहिँ त्यहाँ डिस्टर्बेन्स सुरु हुन्छ। मोटर बन्यो, मोटर दुईवटा तिनवटा चल्नुपर्ने, एउटा चलेकै छैन। अनि त्यो हाम्रो एबिआर तपाईँको एक वर्ष नै भयो मैले भनेको, अहिले मात्र बनाउने भन्दै हुनुहुन्थ्यो। जेनेरेटर चाहिँ जेनेरेटर आउँछ, तिनीहरू बनाएको छैन सर। अनि हामीले तलबाट पानी यहाँ भरो अनि यहाँबाट फेरि यहाँ पठाउनु पर्छ, अनि यो भर्नु घटा लाग्छ, पठाउने घटा लाग्छ, त्यस्तो भएको छ। इम्प्रुभ गर्नु पर्यो नि त, त्यसको लागि के गर्नुपर्ने हो त, लु ल्याउँ न कता कता के गर्नु। हजुर, मैले सुनेजी र सरलाई भन्दाखेरि मैले त्यो कुरो अगाडि बढाएँ भन्नुभयो। हामीले चाहिँ सुरेनजीलाई चाहिँ खबर गरिसकिन्छ त्यो बारेमा। अनि यताकै तपाईँको मेन पावर जुन बनाउने मान्छे हुन्छ उसले चाहिँ नसकेको कुरा आयो। अनि यो जेनेरेटर बनाउने चाहिँ इन्डियाबाट बोलाउनु पर्छ, त्यस्तो त्यस्तो त्यस्तै कुरा भन्नुभयो। त्यो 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 खालको जेनेरेटर चाहिँ यहाँ यहाँको मान्छेले नसक्ने भन्ने कुरा गर्नुभयो। त्यो त त्यो चाहिँ चालु अवस्थामा छैन सर। अब तपाईँको लाइनको तपाईँको त्यो चाहिँ लाइन गयो भने तपाईँको लाइन गयो भने चाहिँ अब त्यहाँ विष्णु ट्याङ्कीको पानी आउने हुँदैन क्या सर। पहिला पनि बनाएको हो सर जमानामा, त्यो पनि हामीले पहल गरेर त्यो पानी ढो गर्दा सर त्यो ढोका है तलतिर ओह्रालो पर्छ, माथितिर डाँडा पर्छ। उनी तलतिर च्याम्बर बनाएर छ, तल पदमिङ्ग भन्ने ठाउँमा दुईपट्टि च्याम्बर छ, उहाँहरूको तलतिर भयो। अर्को पैसा सबै जमिनमा गाड्दै ठिक भइहाल्छ, के गर्ने गर्ने के अरे। ए अँ, त्यो कहाँ हो भाइ, कहाँ? अनि त्यो के अरे उसको के भयो यता याङ्सिलाको कुरा, सर्ट आउट गर्यो के भयो? हेर्छु म। अनि त्यो के अरे रेलवेको रेलवेको जेनेरेटर कति भयो बिग्रेको? के बिग्रेको छ त्यसको? त्यो पम्पहरू सबै अप टु डेट छ हाम्रो, सबै चलिरहेछ, अपरेटर के अरे अपरेसन छ। एक सय पच्चिसको पम्प हाम्रो कतिवटा दिएको छौँ रेडियोमा, दुईटा त्यही त। उता हामीले दिएको बनाउनु दिएको चाहिँ कतिवटा छ? एक सय पच्चिसको भोलि एउटा आउँछ भन्ने सुन्दैछु। उहाँहरूको कुरोमा उहाँहरू त्यो राम्रो गर्छ,
यता बाह्रको सक्ने बित्तिकै उहाँहरूको जुन त्यो अस्ति जोड्ने भनेर हजुरले भन्ने त्यसको लागि चाहिँ विष्णु चोकबाट हामीले जुन अहिले लाउँदै गरेको चाहिँ नि हजुर अहिले अहिले भएकै पाइप युज गर्न मिल्छ. एउटा चाहिँ ड्रेन ड्रेनबाट हुक गर्दै लान मिल्यो. अर्को तपाईँको चाहिँ तल खन्दै ग्राउन्ड ग्राउन्डमै गरेर पम्पको पानीले पम्पको प्रेसरले पनि ठेल्ने दुइटा अप्सन गर्न सकिन्छ सर. एउटा डिस्ट्रिब्युसन लाइनबाट गर्ने, अर्को चाहिँ पम्पबाट ठेल्ने कि भन्ने चाहिँ. यता यो शान्ति पथको लागि केही छैन, मलाई अध्ययन गरेर रिपोर्ट दिएर मात्रै काम गरौँ है. अनि सुनौलोको हामीले बाह्रको सक्ने बित्तिकै सुरु गर्नु छ हो. आज बाह्रको लगभग आज सक्छ होला, त्यसपछि दुई चारजना भाइहरू थपेर त्यहाँ पुग्छ, त्यहाँ सकिहाल्छ. बजार एरिया चाहिँ के हुँदैछ? बजार एरिया तपाईँको अहिले राम्रै छ सर. यति पहिला त्यहाँ दुईटा गरिदिने गरेको बाटो छ है. नामै रोका छ. यहाँ सुन्नुहोस् न सर, कस्तो भने त्यो दिल्ली भोटाउ छ नि, दिल्ली भोटाउदेखि माथि लगभग 500 मिटर माथि त्यो जुन तारबारीमा चाहिँ हो होइन, दरबारमा चाहिँ घर बनाउनु चाहिँ भन्नको लागि पुस्नलाई आएको छ. अब तपाईँलाई मैले के अरे बनाउनु दिएँ भने मलाई कानुन लागिहाल्छ होइन. त्यो जस्तै त्यो नम्बर मैले बुझेँ, अहिले यतिखेर केही पनि नगर्नु भनेर सर्वोच्चले भनेपछि मैले गराउनु मिल्दैन क्या. सर्वोच्च अदालतलाई मान्नु पऱ्यो नि. सर्वोच्च अदालतलाई मान्दिनँ भने भन्दा फेरि म यहाँ 1 मिनट बस्नु मान्दिनँ भने अनि मेरो अर्को एउटा जिज्ञासा है हजुर, जस्तो अहिले जलादा क्षेत्रको इस्यु उठिरहेको छ नि, अब सर्वोच्चबाट तत्काललाई चाहिँ सबै त्यहाँनिर जुन केही पनि गर्न नपाइने होइन सर्टेन टाइमलाई अथवा कहिलेसम्मलाई, अब मेरो जिज्ञासा के पनि हो भने जलादा क्षेत्र भनेर चाहिँ त्यो कुनै पनि यहाँ सिमाना साँधहरू त्यो तोकिएको छ कि छैन, अनि यो घर चाहिँ घरधुरी नम्बर यति चाहिँ जलादाभित्र पर्छ भनेर पनि मैले 209 घरसम्म सुनेको, त्यो चाहिँ के हो सर? त्यो चाहिँ तर यति चाहिँ हो त्यहाँनिर. अब नयाँ कुराहरू केही संरचना नबनाउनु बनाउनु नदिनु रोकेर जस्तो छ त्यस्तै अवस्थामा राखेर छोड्नु भनेको छ.
अनि जस्तो अहिले त्यो नौकाभित्र अब जग्गा लेनदेन गर्ने भनेर कुनै पनि आर्थिक कारोबारहरू गर्दैछ भने त्यसको कुनै सुनिश्चितता केही पनि भन्नेछ सरकारलाई? त्यो त गर्नै हुँदैन यसो त्यो भित्रको किनबेच भयो भने त जसले किनबेच गरेको उसलाई कारवाही भइहाल्छ। अनि हजुरको यो आदेश आए पछाडि मात्रै त्यो कारोबारहरू बन्द भएको थियो, पहिला पनि त्यो आदेश आएपछि सर्वोच्चले रोकेको छ? किनबेच चाहिँ जस्तो 80 सालबाट यता मात्रै बन्द भएको कि पहिला कारोबारहरू भइरहेको थियो? त्यो मुद्दा कहिले लागेको थियो त्यतिखेर चाहिँ मुद्दा पहिले लागेको त्यतिखेर म आएको समयमै लागेको मुद्दा हो। अनि अहिले तपाईँले त्यो संरचनाहरू नभए फेरि पछि छोडेर जानु पर्दाखेरि त लगानी हुन्छ। भनिसकेपछि यो फैसलाको कुराहरू त अनिश्चित भइहाल्यो है, त्यो त्यसको अहिले अब मेरो हातको कुरो भएन, म सर्वोच्चको न्यायाधीश भइदिएको भए त अहिले एक मिनटमा ल भनिहाल्छु। त्यस्तो होइन हुन्छ नयाँ संरचनाहरू अहिले नबनाउँ ल है। धन्यवाद हुन्छ, थ्याङ्क यू। के अरे के हेर्नु होला है ल यहाँ यहाँ बोलाउनु नि यहाँ